नमस्कार सबैजनालाई। सधैँ जसो आज पनि फेरि नयाँ भिडियो लिएर तपाईहरुमाझ आएको छु र आजको यो विशेष भिडियोमा बुटवल नारायणगढ सडक खण्ड अन्तर्गतको अपडेट दिँदै गर्दा अहिले म यता यो बर्दघाट साइडमा आएको छु। तपाईले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँ धमाधम काम भइरहेको छ। के कसरी काम भइरहेको छ, अहिलेको अवस्था कस्तो छ, त्यो सम्पूर्ण दृश्य यो भिडियोमा तपाईहरुलाई मैले देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। र यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यदि नेपालदेखि हेर्दै हुनुहुन्छ भने कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ, र यदि यो भिडियो तपाईहरुले विदेशदेखि हेर्दै हुनुहुन्छ भने कुन देशदेखि हेर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको भिडियोतिर लागौं।
आजको भिडियोमा हजुरहरूले बर्दघाटमा के कसरी काम भइरहेको छ त्यो भिडियो हेरिसक्नु भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट, शेयर अनि यस्तै खालका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।